दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आर्थिक समयको यो समयमा यहाँलाई स्वागत छ। म कपिल खड्का। हामी कुराकानी गर्छौँ। मसँग पहिलो अतिथि जोडिनु भइसकेको छ, उद्धव अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उद्धवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। उद्धवजी, अब हामीले कोरोना भएसँगै, लकडाउन भएसँगै जसरी कृषि र देशको अर्थतन्त्रमा कृषिको महत्त्व उजागरण गरि नै रहेका छौँ होइन। हामी आगामी वर्षको बजेटको तर्खरमा पनि यसलाई विशेष त जोड दिएर कार्यक्रम अथवा नीतिहरू बनाउनु पर्छ भनेर अग्रसर पनि भइरहेका छौँ। तर कतै हामीले जसरी कोरोनाको दुष्प्रभाव हाम्रो यो कृषि क्षेत्रमा परेको छ, यो हामीले बिर्सिँदै गएको त होइन भन्ने एउटा आकलन गर्न थालिएको छ। के लाग्छ यहाँलाई? होइन, एकदमै यहाँले सान्दर्भिक विषयमा यो छलफल सुरु गर्नुभयो। यो नेपाललाई यो जहिले पनि हामी विशेष गरेर खानेकुरामै धेरै बहस गर्नुपर्ने देशै होइनौँ हामीहरू। तर सन्दर्भले हामीलाई, परिस्थितिले हामीलाई हाम्रा चाहिँ कहाँ पुर्याएको छ भने हामी आयात नगरिकन हाम्रो भान्सै नबल्ने अवस्थामा हामी पुगेका छौँ, पुर्याइएका छौँ। त्यसैले यो अहिलेको कोरोनाले अहिले सबैभन्दा बढी हामी सबैजना अलि बढी चिन्तित हुनुपर्ने विषय नै एक खालको कसरी चाहिँ खाद्यान्न व्यवस्थापन गर्ने भन्ने सवालमा चिन्ता चासो व्यक्त गरिरहेको सन्दर्भमा हामी पनि त्यसमा चाहिँ अहिले लगभग उनीहरू सँगसँगै लोली मिलाइरहनु पर्ने एउटा सन्दर्भ विकास भएको छ। त्यो हाम्रो आजै चाहिँ एक खालको सृजित समस्या होइन। त्यो चाहिँ हामीले दशकौँदेखि हामीले चाहिँ आफैले पालन पोषण गरेर ल्याएका पद्धतिहरू, पालन पोषण गरेर ल्याएका विभिन्न योजनाहरू, नीतिहरू, कार्यक्रमहरू नै त्यसमा दोषी छन्। त्यसैले आज अब यो बजेटको पूर्व सन्ध्यामा बसेर हामीले छलफल गरिराख्दाखेरि र कोरोनाबाट एक खालको हामी अहिले आक्रान्त भएको सन्दर्भमा अब कसरी यो नेपालको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र र यसको संरक्षण सम्वर्धन मार्फत कसरी खाद्य सुरक्षालाई सुरक्षित गर्न सकिन्छ भन्ने सवालमा जुन खालको आज हामी छलफल बहस गर्दैछौँ, यो स्वाभाविक रूपमा यो राज्यले चाहिँ अहिले यो बिचमै केही न केही खालको पूरक बजेटहरू लिएर आएर कृषिलाई सम्बोधन गर्नु पर्थ्यो। यो कुरो छुटिसकेका थिएन। यो नियमित प्रक्रिया अन्तर्गत यो जुन खालको बजेटमै फेरि यसलाई हालेर लिएर जाने कुराले यो गत साल घोषणा गरिएका कार्यक्रमहरूले अहिले धेरै त्यसले तालमेल मिलिरहेको छैन। त्यहाँ धेरै तालिमका कार्यक्रमहरू, धेरै भ्रमणका कार्यक्रमहरू, धेरै अन्य कार्यक्रमहरू जो थिए त्यसलाई चाहिँ अहिले तत्कालीन रूपमा त्यसलाई चाहिँ के भन्छ, किसानका फलिरहेका बारीमा बिग्रिरहेका उत्पादनहरूलाई चाहिँ उपभोक्तासम्म कसरी पुर्याउन सकिन्छ, किसानका गोठखोरमा भएका पशुवस्तुहरूका दाना कसरी पुर्याउन सकिन्छ, त्यहाँ भएका खोरमा भएका चाहिँ बिक्रीयोग्य वस्तुहरूलाई कसरी उपभोक्तासम्म पुर्याउन सकिन्छ भन्नेतिर हाम्रा अहिलेका पूरक बजेट अन्तर्गतका कार्यक्रमहरू आइदिएको भए त्यसले निकै ठुलो टेवा पुर्याउँथ्यो होला। अब अहिले दुर्भाग्य तपाईँ हामी बडो चाहिँ नि माफी चाहन्छु, यो चासो गरिरहेछौँ कि हाम्रा भारतदेखि उत्पादनहरू आए, अन्य मुलुकहरूबाट उत्पादन सहज रूपमा आए, तर हाम्रै चाहिँ नि टोल छिमेकमा भएको उत्पादनहरू चाहिँ किसानका अथवा उपभोक्ताका भान्सासम्म पुग्न सकेनन् भन्ने जस्ता एकदमै सामान्य कुराहरूले पनि अहिले ठुलो खालको किसानहरूमा चाहिँ तरङ्ग ल्याइरहेको छ। किसानहरू हतोत्साही छन्, निराशा छन्। त्यसलाई चाहिँ केही न केही टेवा पुग्थ्यो। यो बजेटको पूर्व सन्ध्यामा बसेर छलफल गरिराख्दाखेरि हामीले त्यो हिजो चाहिँ एक खालको कमजोरी चाहिँ गरेकै छौँ र अब भोलिकै दिनहरूमा पनि, आजकै दिनहरूमा पनि सचिएर जान सक्ने ठाउँहरू छन्। अब बाँकी रहेका दिनहरूलाई चाहिँ कसरी उत्पादन मैत्री बनाउन सकिन्छ भन्नेबाट चाहिँ अब सबै तहका राज्यहरूले सोच्नु जरुरी छ। होइन, ठिक छ। यो अब हामी जसरी बजेटको पूर्व सन्ध्यामा कुराकानी गरिरहेका छौँ, सरकारले पनि जसरी आफ्नो काम कारबाही र कर्तव्यहरू निभाइरहेको छ होइन, यो एउटा सकारात्मक पक्ष होला। तर हामीले यो आगामी भविष्यको बाटो खनिरहँदाखेरि वर्तमानलाई चाहिँ बिर्सिनु भएन, अथवा हामी वर्तमानलाई बिर्सिरहेका छौँ कि अथवा किसानका समस्याहरू होइन, व्यवसायिकका समस्याहरू, हाम्रो कृषि उपजमा भएका समस्याहरू चाहिँ हामीले बिर्सिरहेको हो कि भन्ने एउटा कुरा मैले यहाँ माझ राख्न खोजेको। पक्का कुरा हो। यो चाहिँ के भने हिजोदेखि नै खासै सम्बोधन हुन सकेको थिएन। हिजोदेखि नै तपाईँको किसान जतिसुकै ठुलो प्रकृति विपत्तिमा परोस् अथवा कुनै चाहिँ तपाईँको व्यापारीको जो चाहिँ एक खालको कमजोरीको कारणले गर्दा चाहिँ किसान मर्कामा परोस्, त्यो जुनसुकै सवालमा पनि सरकार चाहिँ त्यहाँभित्र उभिएको देखिँदैन थियो। र अहिले यतिखेर त्यही नियम, त्यही चाहिँ एक खालको नियति दोहोरियो र यो सँगसँगै कोरोनाको नियति पनि, कोरोनाको एक खालको कहर पनि आम किसानहरूले भोग्नु पर्यो। यो हिजोकै एक खालको चाहिँ नियमित प्रक्रिया नै हो। किसानहरू एक्लै छ, किसानहरूसँग कोही पनि छैन। ऊ आफ्नै बलबुता भित्रै छ, उसको आफ्नो बुद्धि विवेक भित्रै छ।
ऊ आफ्नै कर्म धर्मभित्रै छ, त्योभन्दा बाहिर उसलाई कसैले पनि सेवा टेवा दिने कुराहरू त अहिलेसम्म यो एक खालको शिव शर्माको कथा जस्तो मात्रै छ। एकदमै तपाईँ सन्दर्भमा कोट्याउनु। त्यसो भए अब यो कोभिड-19ले शिथिल बनाएको अर्थतन्त्रलाई कृषि क्षेत्रले अथवा कृषि क्षेत्रको विकास गरेर चाहिँ पुनरुत्थान गर्न कतिको सम्भव होला र सम्भव छ? होइन, पहिलो कुरा त राज्यले कृषि प्रधान मुखले भनिरहँदाखेरि व्यवहारमा कृषि प्रधानको व्यवहार गर्नु पर्यो भन्ने मेरो आग्रह हो। किनभने नेपाल कृषि प्रधान देश हो भनेर हामीले सदियौँदेखि भन्दै आयौँ र लगभग अब पछिल्लो वर्षहरूमा चाहिँ यो कृषि प्रधान देश छैन, यो रेमिटेन्स प्रधान देश हो भनेर बिस्तार बिस्तार कृषि प्रधानको एक खालको चाहिँ तपाईँको स्लोगान चाहिँ परिवर्तन हुने सन्दर्भमा थियो। अब तथापि त्यहाँ पनि केही न केही ब्रेक लाग्ने सन्दर्भहरू देखिएका छन् अहिलेको कोरोनाको कारणले गर्दा। यो कृषि प्रधान देश यदि चाहिने राज्यले स्वीकार्ने, सबै तह तब्काले स्वीकार्ने हो भने तदनुरूपको व्यवहारहरू गर्नु पर्यो। त्यो भनेको तपाईँको नीति त्यही अनुसारको हुनु पर्यो, कार्यक्रम त्यही अनुसारको हुनु पर्यो, बजेट त्यही अनुसारको हुनु पर्यो र त्यही अनुसारको कार्यान्वयन प्रक्रिया पनि त्यो अनुसारको हुनु पर्यो। यहाँ चाहिँ कृषि प्रधान भन्ने खालि किसानको सङ्ख्यालाई हेरेर कृषि प्रधान भनिदिनुको कुनै औचित्य छैन। त्यसमा जिडिपीमा भएको कन्ट्रिब्युसनलाई लिएर चाहिने कृषि प्रधान देश हो भनिदिनुको कुनै औचित्य छैन। त्यो आफ्नै किसानको बलबुताले हुँदै आएको, त्यो चाहिँ हिजो तपाईँको कृषिका यहाँ चाहिँ तपाईँको औपचारिक संरचनाहरू निर्माण नहुँदाखेरि पनि ती उत्पादनहरू हुँदै आएका विषयहरू होइन। त्यसले भलै अहिलेका पछि प्रविधिहरूको विकास भइसकेपछि थोरै केही उत्पादनमा केही टेवा पुर्यायो होला, तर के भने अहिले चाहिँ यो वास्तवमा कोरोना आइसकेपछि, कोरोनाको चाहिँ संक्रमण फैलिसकेपछि यो उत्पादनलाई कसरी चाहिँ नि भएका उत्पादनलाई कसरी बजारसँग जोड्ने र कसरी तपाईँको चाहिँ नि के भन्छ थप उत्पादनमा चाहिँ नि संलग्न गराउने भन्ने खालको एउटा आंशिक सोचको कुरा हो। अर्को चाहिँ दीर्घकालीन हिसाबमा चाहिँ के भने सरकारले मन्त्रालयहरूलाई एउटा सकेन, त्यो चाहिँ के भन्छ खालि राजनीतिक दलहरूको आवश्यकताको आधारमा जहिले पनि फुटाउनु पर्यो भने कृषिलाई नै पहिलो प्राथमिकता, पहिलो रोजाइमा राख्ने भयो। मन्त्रीहरूलाई, राजनीतिक दल नेताहरूलाई भाग पुगेन भने कृषि मन्त्रालय नै जहिले पनि तपाईँको निशानामा रह्यो। सरी, त्यसपछि गएर कृषिका भएका चाहिँ संरचनाहरू, जो गाउँ तहसम्म भएका संरचनाहरू थिए, ती सबै अहिले पछिल्लो चरणमा चाहिँ तल्लो तहमा स्थानीय तहहरूमा भएका संरचनाहरू, सेवा केन्द्रहरू सबै अहिले चाहिँ विथड्र भएको छ। सरकारका विभिन्न संरचनाहरू बीचमा चाहिँ अन्य संरचनाहरू फलाइएको छ हिजो जस्तो, जुन चाहिँ तपाईँको न तल त्यसले चाहिँ काम गर्न सक्छ, न त्यसले माथि केही गर्न सक्छ। त्यसैले यो अहिलेको प्रक्रियाबाट चाहिँ कृषि प्रधान र कृषि नै मेरुदण्डको रूपमा जति नै गफ गरे पनि आजका मितिमा पनि यो धेरै कुराहरू नसच्याइकन हामीले साँच्चै कृषिमा चाहिँ सकारात्मक रिजल्ट ल्याउन सक्ने सम्भावना चाहिँ छैन। पक्कै पनि उद्धवजी, अब यहाँले जसरी हामीले कृषि प्रधान देश भनेर हामी भनिरहन्छौँ, हामी कहलिरहेका छौँ र राजनैतिक दलहरूले पनि विशेष त कृषिलाई नै एउटा मुद्दामा राखेर विशेष त भोट आकर्षणको क्षेत्रको रूपमा कृषिलाई राखेका थिए होइन, परिणत गरेका थिए। यहाँले आफै पनि जोड्नुभयो रेमिट्यान्स प्रधान देश भन्न थालिएको थियो। अब त्यो हाम्रो रेमिट्यान्सको आय स्रोतको त्यो बाटो पनि कटौती भएको अवस्था छ अब त होइन। अब साँच्चीकै कृषि प्रधान मुलुक बन्नको लागि यो उचित समय अथवा राइट समय हो? एकदमै पक्का हो, एकदमै पक्का हो। र म आशावादी पनि थिएँ भन्ने शब्द मैले पास्टमा किन लगेँ भने तपाईँको यतिखेर स्वाभाविक रूपमा कृषिलाई मुख्य मेरुदण्डको रूपमा अब सबै सिङ्गो राज्यले चाहिँ केन्द्रबिन्दुमा राखेर बजेटहरू बनाउँछ, नीति कार्यक्रम बनाउने बेला भएको छ, यो चाहिँ बजेट निर्माण गर्छ भनेर जुन खालको चाहिँ एक खालको आशावादी थिएँ। तर दुर्भाग्यवश तपाईँको अहिले जुन खालको कृषि मन्त्रालयले दिएको सिलिङहरू हेर्नुहुन्छ भने झन् एक खालको चाहिँ तपाईँको प्रतिगमनकारी छ। पछाडि चाहिँ गत आर्थिक वर्षको भन्दा पनि कम खालको चाहिँ कोर चाहिँ लगभग 34 अरब तान्जनको बजेट थियो। अब अहिले चाहिँ तपाईँको 30 अरबको हाराहारी देखिन्छ होइन। तथापि मन्त्रालयले अझै त्यसमा के थप्नुपर्छ भनेर लबिङ गरिरहेको छ भन्ने पनि हामीले। त्यसैले अब यो कसरी कृषि केन्द्रबिन्दुमा भयो, कसरी कृषि प्रधान भयो, कसरी यो कोरोनाले हामीलाई चेतको विकास गर्यो, कसरी कृषि अब मेन स्ट्रिममा आउँछ, कसरी कृषिमा अब हाम्रा चाहिँ युवाहरूले त्यहाँ आकर्षण गरेर उत्पादन वृद्धि गर्न सकिन्छ यस्ता खालका कार्यक्रमहरूले भन्ने खालको कुरा चाहिँ अब फेरि पनि शङ्काको घेरामा आजैबाट सुरु भइसकेको छ। त्यसैले अब अहिले चाहिँ गत सालको भन्दा अहिले कृषिमा बजेट चाहिँ नि दोब्बर हुने भयो होइन। त्यसमा चाहिँ त्यो भयो भने वाह ल अब चाहिँ के हुने भयो भन्ने एउटा खालको आशा गर्न सकिन्थ्यो। अब चाहिँ साँच्चै कृषिमा चाहिँ लागिरहेका कृषिका कर्मचारी साथीहरू चाहिँ गाउँ गाउँ जाने बेला झोला बोकेर हो, यो चाहिँ अर्को एउटा पोजिटिभ कुरा हुन सक्थ्यो। ल अब चाहिँ कोरोनाले गर्दा एक खालको सद्बुद्धि दियो हामीलाई चाहिँ एक खालको चाहिँ अब चाहिँ कृषिमा साँच्चैकै केही न केही प्रगति हुन्छ भन्ने आशा गर्न सक्ने ठाउँ हुन्थ्यो। खै त केही पनि देखिँदैन। अब खालि यो नियमित प्रक्रिया बिरालो बाँधेर श्राद्ध गर्ने जुन खालको हाम्रो पुरानो एउटा काम छ, हामी त्योभन्दा पर त हामी कहीँ पनि जान सकेनौँ। हामी जहाँको त्यहीँ रहेर त अब कसरी चाहिँ तपाईँको
अहिलेको विषम परिस्थितिमा थप चाहिँ नि कृषिमा उत्पादन गर्न सक्ने र कसरी राज्यलाई योगदान दिन सक्ने र कसरी बढेको मुखलाई चाहिँ बढेको पेटलाई चाहिँ खुवाउन सक्ने भन्ने कुरो त फेरि पनि थाहा नै रहने भयो। पक्कै पनि अब यहाँले जसरी अहिले कृषि क्षेत्रलाई अथवा कृषि मन्त्रालयलाई सरकारले तोकेको सिलिङ छ यो कम हो भनेर यहाँको एउटा आकलन पनि रह्यो होइन। वास्तवमै गत वर्षको भन्दा 62 करोड कम पनि देखिन्छ होइन। अब हामी अहिले त यो जुन समस्यामा हामी गुजिरहेका छौँ यो समस्यामा सरकारले अब जसरी काम गरिरहेको छ त्यो स्वागत योग्य पनि होला एक हदसम्म, तर बजेटको आकार बढाएर मात्रै के यो सम्भव होला जब त्यो कार्यान्वयनमा अथवा जब त्यो परिचालनमा फितलोपन देखिन्छ भने यो त कतै कार्यान्वयन अथवा कतै फल त हुँदैन होला नि। एकदमै सहमत छु म कृषिको किसान भएको हुनाले मैले कृषिकै उदाहरण दिन्छु। कुनै पनि मुहानमा भएको थोरै पानीलाई बलौटे बाटोबाट खेतसम्म ल्याइरहँदाखेरि स्वाभाविक रूपमा अहिलेसम्म चाहिँ तपाईँको खेतमा एकदमै नाम मात्रको पानी पुगेको अवस्था थियो, अरू सबै बिचमा सोसिएको सन्दर्भ थियो। हामी सबैले यति भने चाहिँ बुझ्छौँ। पहिलो कुरा मूलमा चाहिँ स्रोत नै कम छ, बाटै नै एक खालको चाहिँ तपाईँको बलौटे माटो थियो, त्यो कारणले गर्दाखेरि त्यो बाटो भएको कारणले गर्दा हामी चाहिँ के भन्छ खेतसम्म आइपुग्न सकेन। अब कम्तीमा मूलमा स्रोत थप्ने कुरा र चाहिँ त्यो त्यो चाहिँ नि बलौटे कुलोलाई चाहिँ एक खालको पक्की कुलो बनाउने कुरा, दुईटै कुरामा चाहिँ राज्यले यतिखेर गम्भीर हुनु पर्थ्यो। यो त जीवन मरणको सवाल हो। भोलि चाहिँ मान्छेले खान पाएन भने यो सबै व्यवस्थाहरू भन्दा पनि मान्छेले पहिलो कुरो त पेटको कुरा गर्छ होला, पहिला त उसले खाने कुरा गर्छ होला, त्यसपछि आम विद्रोहका कुराहरू आउँछन् होला, भोलि विभिन्न खालको चाहिँ नि एक खालको समस्याहरू देशले झन् चाहिँ अर्को समस्या चाहिँ झेल्नु पर्ने अवस्थाहरू आउन सक्छ होला। यसैले हामी त्यहाँ पुग्नुभन्दा पहिले नै हेर्नुहोस् यो आज भनेर भोलि कम्पनीको चाहिँ उत्पादन क्षमता बढाएर भोलि चाहिँ डबल उत्पादन गर्ने जस्तो यो चाहिँ फ्याक्ट्रीबाट गर्ने चिज होइन, प्रकृतिबाट लिनुपर्ने हो। यो प्रकृति चिजहरूलाई प्रकृति सम्मत तरिकाले जानुपर्छ। यो पुस माघा धान रोपिदिएर हुँदैन, आज भोलि नै रोप्नुपर्छ, आज भोलि बिउ राख्नुपर्छ, अब ठिक्क रोप्ने बेलामै रोप्नुपर्छ, काट्ने बेलामै काट्नुपर्छ। त्यसमा पनि अझै धेरै बाधा व्यवधानहरू आउँछन्, त्यसबाट त्यसलाई पनि सहनुपर्छ। त्यसैले यो निश्चित समयमै हामीले चाहिँ यो खेतीपाती गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर जाने कुरा बडो महत्त्वपूर्ण कुरा हो। हस् उद्धवजी, आफ्नो महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो उद्धव अधिकारी, खाद्यका लागि कृषि अभियानका संयोजक हुनुहुन्छ। वास्तवमै यो शिथिल भएको अर्थतन्त्रलाई सुदृढ बनाउन विशेषतः सरकारले रोजगारी, स्वास्थ्यको पूर्वाधार र कृषिमा अहिले काम गरिरहेको छ। हामी यहाँहरूमा निरन्तर प्रत्यक्ष रूपमा आर्थिक समयमा आर्थिक र अर्थतन्त्रसँग रहेर यहाँहरूमा जोडिरहेका छौँ। यति बेला भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।